मुलुकको आमूल परिवर्तन गर्नका लागि खोलिएको। यहाँ आफ्नो बलिदान दिनुपर्ने अवस्था आउन सक्छ र रगतसँग होली खेलेर आएका तानाशाहीहरूका विरुद्धमा, भ्रष्टाचारीहरूका विरुद्धमा भाला खाँदै र तिनीहरूका अगाडि मुकाबिलाका साथ डटेर लड्नका लागि खोलेको अभियान हो। यो सेलिब्रेटी होइन कि योद्धाको अभियान हो। यो कुरा हेक्कार हो सबै। र यो भइरहँदाखेरि हामीले मुलुकका हरेक कुरामा परिवर्तनका सङ्घार देख्यौँ। मुलुक आज धार्मिक रूपमा, राजनीतिक रूपमा, हरेक रूपमा अल्पत्र अवस्थामा परेको छ। मुलुकमा आज राजनीतिको संस्कार छैन। मुलुक कुरानीतितिर फसिरहेको छ। यी सबै कुरा भनिरहँदाखेरि यो अभियानको पहिलो उद्देश्य भनेको प्रजातन्त्र र लोकतन्त्रका नाममा जनताका निम्ति भन्दै 2007 सालदेखि आजसम्म नाङ्गो खुट्टामा चप्पल लगाउँदै नेताका विरुद्धमा भाषण गर्दै आइरहेका ती नागरिकहरू 2007 सालदेखि अहिले पनि फेरि आन्दोलन भएको छ। ती आन्दोलनमा पनि त्यही चप्पल लगाएर नागरिकहरू आइरहेका छन्। यसको मतलब के हो भने 2007 सालदेखि आजसम्म प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका नाममा भाषणबाजी भएछन् तर जनताको जीवनस्तर कहिल्यै पनि परिवर्तन भएन छ। किनकि 7 सालमा पनि चप्पल लगाएर आन्दोलनमा आउँथे। हिजो अस्ति भएका आन्दोलनमा पनि चप्पल थिए। यसको मतलब जनताको जीवनस्तर परिवर्तन भएन छ। यो जनताको जीवनस्तरलाई परिवर्तन गर्नुपर्छ भन्ने मूल एजेन्डाका साथ यो अभियानको शुभारम्भ गरेका थियौँ। हामी राजनीतिक दलभन्दा माथि बसेर हामीले झन्डा किन बनाएनौँ त तपाईँलाई लाग्न सक्छ। यो अभियानको झन्डा छैन। हाम्रो एउटा मात्रै झन्डा हुनेछ, त्यो हो चन्द्र सूर्य। त्यहाँभन्दा अर्को झन्डा हुने छैन। हामीले त्यो भएर यो अभियानको झन्डा बनाएनौँ। तपाईँलाई लाग्न सक्छ पार्टी किन खोलेनौ। अहिले पनि यदि हामी चुनावमा गयौँ भने यी दलका शीर्ष नेतालाई पछार्न सक्ने हैसियत राख्छौँ र पछार्छौँ। तर हामीलाई राजनीतिकभन्दा माथि, पार्टीको गुटगत स्वार्थभन्दा माथि, व्यक्तिगतको आचरणभन्दा माथि यो मुलुक छ। मुलुकलाई परिवर्तन गर्नलाई राजनीतिक पद र कुर्सीको लडाइँ होइन कि एउटा अभियानको खाँचो छ, जो महाअभियानको खाँचो छ, जो बडा महाराज धिराज पृथ्वीनारायण शाहले हिजो नेपाल एकीकरणको एउटा अभियानको शुभारम्भ गरेका थिए। त्यस्तै भ्रष्टाचार निर्मूल, सुशासन कायम, विधिको शासन, कानुनी राज्यको प्रत्याभूति, साँच्चैको नेपाल बनाउने अभियान आवश्यक छ ठानेर यो अभियानको शुभारम्भ गरेका। अघि माननीयज्यूहरूले भन्नुभयो, मैले सुने यहाँ बसेर, ज्ञानेन्द्रजी राजनीतिमा आउनुहोस्, कति हतार भएको छ उहाँहरूलाई, राजनीतिमा आउनुहोस्। सांसद र मन्त्री बन्नलाई र मन्त्री भनेर छलछल हिँड्नलाई यो अभियान खोलिएको होइन। मेरा अभियन्ता साथीहरू, देश विदेशबाट हेरेर बस्नुभएका अभियन्ता साथीहरू, यो कुनै कुर्सीका पदका लागि, कुनै दलगत स्वार्थका लागि होइन। यो मुलुकको रूपान्तरणका लागि हो। यो मुलुकको विकासका लागि हो। एकछिन सम्झौँ हामी यो अभियान किन खोल्यौँ। आज यो मुलुकको अवस्था कस्तो छ। प्रजातन्त्र आयो 2007 सालदेखि 2077 साल भयो, झन्डै 30 वर्ष भयो। 30 वर्ष भन्दा माफ गर्नु होला, झन्डै 70 वर्ष भयो। 70 वर्षको कालखण्डमा यो मुलुकले पटक पटक राजनीतिक व्यवस्था परिवर्तन गरेको छ। 2007 सालको प्रजातन्त्र, 2017 सालको पञ्चायत, 2046 सालको प्रजातन्त्र, 2059 सालको पूर्व राजा ज्ञानेन्द्र शाहको सत्ता, 2064, 65, 62, 63 को गणतन्त्र। विश्वकै इतिहासलाई यदि पल्टाएर हेर्ने हो भने सबैभन्दा छोटो समयमा सबैभन्दा बढी व्यवस्था परिवर्तन गर्ने देश नेपाल पर्छ। तर हामी जनताको जीवन कहिल्यै पनि परिवर्तन भएन। कारण एउटा मात्रै छ, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा र लोकतन्त्रका नाममा सिर्फ लुट्ने तन्त्र भयो, लुटतन्त्र भयो। यसको अन्त व्यक्ति उही छ। हिजो पञ्चायतमा पनि मन्त्री बनेको छ। हिजो प्रजातन्त्र आउँदाखेरि 7 सालमा पनि सांसद मन्त्री के कार्यकर्ता बनिया छ। पञ्चायत गयो, फेरि मन्त्री पट्काएको छ। फेरि लोकतन्त्र आयो, त्यहाँ मन्त्री पट्काएको छ। अझ अहिले हुँदैन, अझ परिवर्तन गरेर फेरि मन्त्री पट्काउनु पर्ने। एउटै अनुहार हेर्दा हेर्दा वाक्क लाग्यो। अनुहारसँगै आचरण पनि परिवर्तन गर्नुपर्छ भनेर यो अभियानको सुरुवात गरेका छौँ। र यो अभियानले
श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले र नेपालका नागरिकले मिलेर बनाएको देश हो। कतिलाई तितो लाग्न सक्छ, पृथ्वीनारायण शाहको नाम लिँदैमा थुक्ने मान्छे पनि यो देशमा जीवितै छन्। कतिखेर घिन पनि लाग्छ मलाई ती मान्छेहरू देख्दाखेरि। तपाईँ कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन संस्कृति मान्नुहुन्छ, तपाईँ कुन परम्परा मान्नुहुन्छ, त्यो कुरा ठुलो होइन। बाउ भनेको बाउ हुन्छ, पिता भनेको पिता हो। यो देशको एक मात्रै परमाधिपति पिता पृथ्वीनारायण शाह हुन्। मानो या नमानो मान्नै पर्छ। यो मुलुक आर्जेको धेरै नाम मान्छेहरूले भन्ने कुरा गरे। यदि शाहहरूले जितेको हो भने यो देशको नाम शाह किन बनेन? गोर्खाका राजाले जितेका हुन् भने यो देशको नाम गोर्खा किन बनेन? नेपाल किन बनेन? नेपाल भनेको इतिहास पल्टिनुस्। पाल जातिले शासन गर्ने, उनको कारोबार गर्नेलाई मिलेर नेपाल भन्ने भनेको हो। हामीहरूको एउटा मात्रै देश छ त्यो हो नेपाल, एउटा मात्रै जाति छ त्यो हो नेपाली। याभन्दा अर्को जात पनि छैन, याभन्दा अर्को देश पनि छैन। आज यो मुलुक आर्जिन एकजना व्यक्तिको कुनै पनि आवश्यकता थिएन, एकजना व्यक्तिको मात्रै योगदान होइन। विभिन्न भाषाभाषीहरू, विभिन्न जात जातिहरू धेरैले भन्ने गर्छन् हामी दलित समुदायको प्रतिनिधित्व भएन। यो मुलुक आर्जिने र यो मुलुक बनाउने, यो मुलुकको जगलाई शुभारम्भ गर्ने एकजना मात्रै दलित जातिका मान्छे विषय नखर्चीको अर्थ मन्त्रालयबाट बजेट छुटाएपछि पृथ्वीनारायण शाहले मुलुकको एकीकरण गरेका छन्। त भन्नुहोस् त दलित समुदायको किन यो देश आर्जिनमा हात छैन? सबैभन्दा बढी हात छ। अर्को अहिले भन्छन् साथीहरूले मूलवासी हाम्रो हात छैन भन्छन्। यो मुलुक आर्जिन, यो देश आर्जिन यदि सबैभन्दा बढी योगदान कसैले गरेको छ भने त्यही मूलवासी र त्यही जनजातिले गरेका छन्। झागल गुरुङ को हुन् त? झागल गुरुङ को हुन्? झागल गुरुङको नेतृत्वमा एकीकरणको सुरुवात भएको छ। अनि अर्को कुरा गर्छन् हाम्रा राई लिम्बू किराँतको योगदान छैन। राई लिम्बू किराँतको यदि योगदान थिएन भने त्यतिखेरको विजयपुर आजको नेपाल बन्दैन थियो। आज पनि हामीले धर्म र संस्कृतिलाई बचाएर राखेका छौँ। यदि पृथ्वीनारायण शाहले एउटा मात्र जातिको देश चाहिन्छ भनेर भन्दै भइदिया भए कसका बाउको हिम्मत थियो कि पृथ्वीनारायण शाहको विरुद्धमा त्यतिखेर बोल्ने? आज सिर्फ हिन्दू मात्र हुन्थे, यहाँ किराँत हुँदैन थियो, यहाँ बुद्धिस्ट हुँदैन थियो, यहाँ नेवारहरूको आफ्नो परम्परा पनि रहँदैन थियो। तर त्यसलाई जोगाएर राखेका छन्। आज निषेधको राजनीति गरिन्छ। बडा अचम्मको राजनीति छ यो देशमा, निषेधको राजनीति। हाम्रो अभियानले यो निषेधको राजनीति गर्दैन, प्रतिशोधको राजनीति गर्दैन। यदि कोही मान्छेले राम्रो काम गर्छ, यदि त्यसको व्यवहार र आचरण राम्रो छ भने विकास गर्नबाट रोकिँदैन। कति विडम्बनाको देश छ। निषेधको राजनीतिले हामीहरूको जीवन पनि यति धेरै कष्टमा पुगिसक्यो कि आज बेलुका सँगै सुतेको साथी, मेरो असल मित्र, राजनीतिक स्वार्थ र निषेधको राजनीतिले भोलिपल्ट बिहानपल्ट उठ्दाखेरि मेरो विरोधी भइसक्यो हुन्छ। यो निषेधको राजनीतिको अन्त्य चाहनलाई यो अभियानको सुरुवात गरेका छौँ। यो अभियानको सुरुवात हामीले केटाकेटी जस्तो मट्याङ्ग्रा गुर्लेली खेलाउनलाई गरे होइन। यो अभियानको सुरुवात विदेशमा रहेका 80 लाख युवालाई नेपालमा रोजगारी सृजनालाई गरेको हो। बडा अचम्म लाग्छ हामी कुरा गर्दैछौँ। के छ यो देशमा? ल भन्नुहोस् त मलाई एउटा कुरा, सामान्य कुरा सोध्नुहोस्। पढ्यो, डिग्री गर्यो, पिएचडी गर्यो, यो देशमा सबभन्दा बढी बेरोजगार को छ? 8 क्लास पढे फेल भएको मान्छे छ? छैन। यो देशमा बेरोजगारी त्यो 2-3 क्लास पढेको कोही मान्छे छ? छैन। सबभन्दा बढी बेरोजगारी को छ यो देशमा? डिग्री पढेको मान्छे छ। त्यो मान्छे किन बेरोजगारी छ भन्दाखेरि यो शिक्षा नीति यस्तो बेकुब किसिमको शिक्षा नीति छ जुन शिक्षा नीतिले मुलुकलाई बेरोजगारीतिर धक्कल्नु सिवा अब केही अरू गर्दैन। यो अभियानको पहिलो उद्देश्य यो नेपालको शिक्षा नीति पनि परिवर्तन गर्नु हो र हामी परिवर्तन गर्छौँ। यसका साथ हामीले यो अभियानको सुरुवात गरेका छौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूलाई बडा अचम्म लाग्न सक्छ, एकछिन सम्झिनुहोस् त। हाम्रा बाबुबाजेले हिजो सम्पत्ति आर्जन गरे, त्यतिखेरको सरकारसँग नापी गर्दाखेरि या तपाईँको त्यतिखेर लाल पूर्जा लिँदाखेरि सरकारलाई त्यतिखेरको उचित मूल्यमा कर तिरेर मात्रै हामीले लाल पूर्जा लगिया छ।
आज त्यही लाल पूजा लगेको जमिनमा यदि कसैले घर बनायो भने फेरि कर तिर्नुपर्छ, त्यही जमिन खदेर फेरि पैसा तिर्नुपर्छ। त्यसपछि घर बनायो, त्यो घरभित्र फर्निचर जोड्यो, त्यसमा कर तिर, दाल चामल नुन तेल सबैमा कर तिर, हुँदा हुँदा तपाईको अस्पतालमा उपचार गर्न गए पनि कर तिर, हुँदा हुँदा लगाउने साबुनमा कर तिर, पिसाब फेर्दाखेरि पनि कर तिर, एक कप चिया खाँदाखेरि पनि कर तिर। कर तिरिसके पछाडि अब सुविधा लिने पालो आयो, पैसा दिएपछि त सुविधा लिनु पर्यो। स्वास्थ्य लिन जाऊ, पैसा तिरेरै स्वास्थ्य उपचार गर, शिक्षा पैसा तिरेरै गर, बिजुली पैसा तिरेरै बाल, पानी पैसा तिरेरै खाऊ, बाटोमा हिँड्दाखेरि पनि पैसा तिर, आजकल त टोल ट्याक्स पनि लिन्छ। त यो कर केका लागि लगिराखेको छ? पहिलो प्रश्न चिन्ह खडा हेर्नुहोस्। यो अभियानको उद्देश्य आम नागरिकले तिरेको करको पारदर्शिता हुनुपर्छ, त्यो कर राज्यको विकासमा खर्च हुनुपर्छ, नागरिकको सुविधामा खर्च हुनुपर्छ। हामीले अमेरिका युरोप भन्दा बढी कर तिर्छौँ, तर त्यो करको कहीँ कतै पनि सामाजिक सुरक्षा दिएको छैन। 60 वर्ष 65 वर्ष पुगिसके पछाडि 1000 रुपैयाँ दिन्छ। जब त्यो मान्छेले यदि जीवनकालभरि कर तिरेको हिसाब गर्ने हो भने लाखौँ करोडौँमा कर तिरेको हुन्छ। यो सामाजिक सुरक्षाका कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर यो अभियान खोलिएको। सम्भवतः मुलुकलाई हामी कुनै पनि विचारलाई, कुनै पनि निषेधको राजनीतिकलाई हामी एग्रताका साथ, कुनै दुश्मनीका साथ हेर्दैनौँ, तर भ्रष्टाचारीलाई हामी जहिले पनि दुश्मनीका साथ हेर्छौँ, चाहे त्यो गणतन्त्रवादी होस्, चाहे त्यो राजावादी होस्, चाहे त्यो जो होस्, हामीलाई त्यसको आचरण छ। आज यो मुलुकमा विद्यमान स्थितिलाई हेर्ने हो भने आज के खाउँ भोलि के खाउँ भन्ने अवस्था छ। यसको परिवर्तन गर्न अब आवश्यक छ, यसको परिवर्तनको सुरुवात गर्न आवश्यक छ, मुलुकलाई सही बाटोमा लिन आवश्यक छ। आज बच्चा बच्ची जन्मियो भने अमेरिका र अस्ट्रेलियाको सपना देख्ने एउटा संस्कृति बनिसक्यो। आज कसैले सरकारी जागिर खायो भने सरकारी जागिरको तलबले उसको बच्चाको पैसा तिर्न नसक्ने अवस्था पुगिसक्यो। कहिलेसम्म? आज यदि कुनै सरकारी कर्मचारीले भ्रष्टाचार गरेन भने उसको छोरीको स्कुलको फी तिर्न सक्दैन, यो अवस्था पुगिसक्यो। एउटा संस्कृति बनिसक्यो विदेश जाने। हरेक देशको युवा जनशक्ति यदि विदेश पलायन भयो भने अनि बुढाबुढीले देश बनाउँछ भन्दैन। यही कुरालाई रोक्नका लागि राज्य व्यवस्थाका कहाँ र कुन ठाउँमा कहाँ हिट गर्नुपर्छ र कहाँ ठोक्नुपर्छ भनेर सुरुवात गरिएको अभियान हो। हामीले व्यवस्था भएर व्यवस्था परिवर्तन गरौँ, कानुन बनेनन् कानुनलाई परिमार्जन गरौँ। कस्तो विडम्बनाको देश! हरेक देशहरू विकास कसरी हुन्छन् भने आफ्नो स्रोतको उचित रूपमा, अप्टिमम म्याक्सिमम रूपमा स्रोतलाई प्रयोग गरे भने देश विकास हुन्छन्। हाम्रो स्रोत के हो? हामीले हुन्डाई कम्पनीका गाडी र टोयोटा कम्पनीका गाडी र टाटा कम्पनीका सामान नेपालमा बेचेर देश बन्दैन। यो देश यहीँका जडीबुटी बेचेर बन्छ, यो देश यहीँका वन पैदावार बेचेर बन्छ, यो देश यहीँको जलस्रोतलाई बेचेर बन्छ, यो देश यहीँको ढुङ्गा माटोलाई बेचेर बन्छ, यो देश यहीँको गाँजा र भाङलाई बेचेर बन्छ। अब कानुन हेर्नुहोस्, ढुङ्गा बेच्न पाइँदैन त्यो गुन्डा हुन्छ, टिम्बुर बेच्न पाइँदैन त्यो अपराधी हुन्छ, विदेशी ब्रान्डका चुरट बिक्री हुने, विदेशी ब्रान्डका रक्सी बिक्री हुने, नेपाली ब्रान्डका रक्सी बेच्यो भने जेल जानुपर्ने, नेपाली ब्रान्डको गाँजा बेच्यो भनेपछि गाँजाको रुख लगायो भने आजीवन कारावास ठोक्ने यो कानुनको अन्त्यको आवश्यक अभियानले गर्छ। त्यसका लागि बडा रमाइलो लाग्छ, कहिले अचम्म पनि लाग्छ, पागल भइन्छ। मलेसियाको काठ ल्याएर नेपालमा व्यापार गरिन्छ, भारतको स्टिल र भारतको फलामले नेपालको पुरै अर्थव्यवस्था टाट र कङ्गाल बनाइसकेका छ। घरको अगाडि बसेको सुको रुख काट्न पाइँदैन, हरियो वन नेपालको त नारा लगाइन्छ। हाम्रो यो अभियानको पहिलो उद्देश्य दुईटा रुख लगाऊ, एउटा रुख काट र देशमा विकास गर, युवालाई रोजगारीमा सिर्जित बनाऊ, अर्थतन्त्र कायापलट गर्न सकिन्छ। यहाँ जडीबुटी बेच्न पाइँदैन, जडीबुटी बेच्ने मान्छे मारेको हत्यारा भन्दा ठुलो कानुनी सजाय छ। यो कानुनको परिमार्जन गर्न जरुरी छ, यसका पानाहरू च्यात्न जरुरी छ, किनकि यो मुलुक आफ्नो स्रोत र साधनमा टिक्न आवश्यक छ। त्यसका लागि खोलिएको अभियान हो। आज व्यवसायीहरूलाई, यी भ्रष्ट आचरण भएका कर्मचारीहरूले
अस्ति एकपटक हामीले वाणिज्य विभागमा छापा हानेका थियौँ। घर्रामा 1,10,000 ग्यास भेटियो। एक दिनको कमाई हो 26 दिनको कमाई 26 लाख। न लगानी छ, न विथआउट इन्भेस्टमेन्ट, विथआउट रिस्क, ओन्ली फर बेनिफिट। साराका सारा नागरिकलाई दुःख दिएर जुन एउटा परम्पराको थालनी भएको छ, यसको जडसम्म हामी पुग्ने कोसिस गरिरहेका छौँ। हामीले अहिले बाहिर 1-2 मान्छेलाई तर्सायो भन्ने कुरा अहिलेका माननीय सांसदज्यूहरूले भन्नुभयो। हामी यसको जडमा जाँदैछौँ। हामी यसको जड भनेको स्वास्थ्य र शिक्षा हो। जबसम्म स्वास्थ्य र शिक्षा यो राज्यमा निःशुल्क गर्न सकिँदैन, तबसम्म भ्रष्टाचारलाई न्यूनीकरण पनि गर्न सक्दैनौँ। हामी मेडिकल माफिया र शैक्षिक माफियाका विरुद्धमा यदि आवश्यक पर्यो भने हतियार उठाउन पनि तयार हुन्छौँ। त्यसका लागि गरेको अभियान हो। यो देश पुरै लुटिसकेका छन्। यो मुलुक चरम सीमामा पुगिसक्यो। विश्वमा कहीँ देख्नु भएको छ स्कुल पढ्नका लागि पैसा दिने? विश्वमा कहीँ देख्नु भएको छ? सरकार केका लागि त शिक्षा पनि दिँदैन, स्वास्थ्य पनि दिँदैन, बिजुली पनि दिँदैन, पानी पनि दिँदैन, न सुरक्षा दिन्छ, न नागरिक अल्पत्र पर्यो भने उद्धार गर्छ। अदालतमा गयो भने पैसा तिरेर न्याय पाउनुपर्छ। के हामीले कर तिरेको सिर्फ प्रधानमन्त्रीलाई गाडी चढ्नलाई, मन्त्रीलाई गाडी चढ्नलाई र यहाँका प्रशासकहरूलाई पटक पटक फेरि फेरि करोडौँको पराडो चढ्नलाई त के तिर्या हो? होइन। हामीले तिरेको करको सदुपयोग हुन्छ भनेर हामीले यो अभियानको सुरुवात गर्यौँ। धेरै साथीहरूले मलाई क्वेसन गर्ने गर्नुहुन्छ, अराजक छौ ज्ञानेन्द्र भन्नुहुन्छ। वास्तविक म जुम्लाको माथिबाट टप टप पानी चुइँदै गरेको माटोमा हालेर खरी पार्टीमा लेखेर हुर्केको विद्यार्थी हुँ। मेरो अराजकता देखेका छैनौ? त्यो नागरिकको पीडा सम्झ। त्यसपछि तिम्रो अराजकता कुन दिन एउटा हतियार बन्यो भनेपछि सास फेर्न गाह्रो हुन्छ। त्यो किसिमको अवस्था छ आज हरेक नागरिक। तपाईँ सम्झिनुहोस्, छोरा जन्मियो भनेपछि बाउको छोराको मुख देख्न नपाएर बाउको मृत्यु भइसक्छ। यो देशमा जन्मिया छौँ हामी। हामी माता भन्छौँ, हाम्रा चेलीबेटीलाई हामीले पूजा गर्छौँ, तर त्यही चेलीबेटीलाई बेचेर हामी धन कमाइरहेका छौँ। कोही कतारमा, कोही इजरायलमा, कोही खाडीमा। हामी दुर्गा माता भन्छौँ। हामी आफ्नी सरस्वती माता चेलीलाई बेच्नु परेको छ। एउटा हातमा रातो पासपोर्ट, अर्को बाकसमा लास लिएर आउनु परेको छ। अझै अराजक भन्छौ। यदि यो कुरा सबै नागरिकले बुझ्यो भने कठाला समातेर यो देशबाट यी भ्रष्टहरूलाई निकाल्छ। तर अहिले नागरिकले बुझेको छैन। बुझाउनु पर्ने हाम्रो अभियानको कर्तव्य हो। हामी बुझाउँछौँ। हामी दलसँग, कुनै पार्टीसँग, कुनै सङ्गठनसँग आजै मन्त्री पट्काइहालौँ, भोलि मन्त्री पट्काइहालौँ, कुनै व्यक्तिको आचरण खराब गरेर हिट बनिहालौँ भनेर खोलिएको अभियान होइन। यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईका गल्ली गल्लीसम्म फैलिएको छ। त्यति मात्र होइन, यो अभियान साउथ अफ्रिकादेखि लगेर साउथ अफ्रिकादेखि लगेर उत्तरको तपाईँको क्यानाडासम्म यो अभियान फैलिएको छ। त्यति मात्र होइन, देशका विभिन्न ठाउँमा फैलिएको छ। अब यो मुलुकलाई रूपान्तरण गर्नुपर्छ भन्नेको अभियान हो। यहाँ कसैले भन्ने गर्छन् तपाईँको बात के हो? ज्ञानेन्द्र साई, तपाईँको अभियान राजावादी कि गणतन्त्रवादी भनेर पहिलो क्वेसन चाहिँ हामीलाई आउँछ। राजावादी भने के, गणतन्त्रवादी भने के? म उहाँहरूलाई क्वेसन गर्छु, गणतन्त्र भने के? गणतन्त्र भनेको चुनाव हारेका नारायण काजी श्रेष्ठलाई सांसद बनाउनु त होइन लागे। गणतन्त्र भनेको जमानत जफत भएका वामदेव गौतमलाई सांसद बनाउनु त होइन लागे। जनताले त हराइसक्यो। गणतन्त्र भनेको बहुमतको सरकार दिएर सत्ता सञ्चालन गरेको पद र कुर्सीका लागि लडाइँ गर्नु त होइन लागे। यदि वास्तविक गणतन्त्र हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहन्छौँ। हाम्रो त्यो हिम्मत र दम छ भने फेस गर जनतासँग, जितेर आऊ। 2-4 जना कार्यकर्तालाई भोट दिएर छोटे राजा पालेर मुलुक बन्दैन। अर्को कुरा गर्छन्, यो देश, यो मुलुक हेर्नुहोस् नेताले बनाएको देश होइन। इतिहास साँची छ, राजा र प्रजा मिलेर बनाएको देश हो यो। त्यहाँ नेता कोही पनि थिएनन् यो देश बनाउँदाखेरि।
फ्रेडरिक एल्गेसले बनाएको देश होइन, यो कार्ल मार्क्सले बनाएको देश होइन, यो स्टालिनले बनाएको देश होइन, यो चे गेवाराले बनाएको देश होइन, यो हो ची मिन्हले बनाएको देश होइन, यो फिडेल क्यास्ट्रो र राहुल क्यास्ट्रोले बनाएको देश होइन। यो देश तिनै राजाले, तिनै बलभद्र कुँवरहरूले, तिनै भक्ति थापाहरूले, तिनै भेन्सन थापाहरूले, तिनै पिसे नकर्जीले, तिनै झागल गुरुङले, तिनै लखन थापाले बनाएको देश हो। आज त्यसको इतिहास पढ्नुपर्छ हामीले। यदि हाम्रो बात कसैले भन्छ भने हामी नेपालवाद मान्छौँ, हामी पृथ्वीनारायण शाहको पूजा गर्छौँ, हामी विशे नकर्जीको फोटोमा पूजा गर्छौँ, हामी झागल गुरुङलाई शिरमा राखेर हिँड्छौँ, यही बात मान्छौँ। हामी न मार्क्सवाद मान्छौँ, न लेनिनवाद मान्छौँ, न अमेरिकन, न बेलायती, न युरोपियन कुनै वाद मान्दैनौँ। हामी गौतम बुद्धलाई शिरमा राखेर पशुपतिको आराधना गर्छौँ, यही बात मान्छौँ। यदि कसैलाई आपत्ति छ भने हरेक नागरिकलाई आफ्नो धर्म मान्ने अधिकार छ। हरेक नागरिकले आफ्नो धर्म मान्न पाउनुपर्छ, धर्ममा निषेध गर्नु हुँदैन। तर यो देशको परिचय वैदिक सनातनको देश हो। यो मुलुक भ्रष्टाचार कम हुन्छ भने यो मुलुकलाई हामीले आत्मसम्मान गर्न सिक्नुपर्छ। हाम्रो व्यवसाय के हो? नेपालले के बेचेर धनी हुने? मैले अघि नै भनिसकेँ मेरा मित्रहरू हो, नेपालले टोयोटा र हुन्डाई कम्पनीका गाडी बेचेर देश बन्दैन। नेपालले सोनीका मिक्सर बनेर देश बन्ने होइन। नेपाल पर्यटकीय देश हो। यसले पर्यटकलाई चिनाउनु पर्छ, पर्यटकलाई नेपाल भित्र्याउनु पर्छ। पर्यटक भनेका जम्मा दुई प्रकारका पर्यटक नेपाल आउँछन्, एउटा धार्मिक पर्यटक, एउटा प्राकृतिक पर्यटक आउँछन् नेपालमा। हामी धार्मिक रूपमा के सम्पन्न छौँ त? विविधता भित्रको एकताको देश हो यो। हरेक नागरिक, हरेक जात जाति, हरेक वेशभूषा, हरेक भाषाभाषीले आर्जेको देश हो। हामी कस्तो राम्रो देशमा बस्छौँ भने एउटा घरबाट छोडेर अर्को घरमा जाने भने भाषा अलग हुन्छ, एउटा घरलाई छोडेर अर्को घरमा जाने हो भने त्यसको वेशभूषा अलग हुन्छ, संस्कृति अलग हुन्छ। एउटै गाउँभित्र विविधताभित्रको एकताको देश हुन्छ। यो संस्कृतिलाई विश्व जगतमा चिनाउन सक्यौँ, यो परम्परालाई विश्व जगतमा चिनाउन सक्यौँ भनेपछि हामीले करोडौँ होइन खरबौँ रुपैयाँ नेपाल भित्राउन सक्छौँ। हाम्रो सुन भनेको यो, हाम्रो पहिचान भनेको योतिर छोडेर विदेशीवाद ल्याएर नेपाल बन्छ। यदि अहिलेको यो शासन पद्धतिमा भ्रष्टाचार कम गर्छु भन्नु र एक मुठी पानीमा म जीवन दान दिन्छु भन्नु एउटै हो। त्यही भएर व्यवस्थामा व्यापक फेरबदल गर्न जरुरी छ, बल्ल मुलुक बन्छ। त्यसका लागि बोलिएको अभियान हो। देशभरिका नागरिकहरू आज यो अभियानलाई साथ र समर्थन गर्दै एकजुट गर्दै अगाडि बढ्नु भएको छ। राष्ट्र र मुलुकलाई एक ढिक्का बनाएर अगाडि जानुभएको छ। हामी विषम परिस्थितिमा एक वर्षमा छौँ र देश विदेशमा छरिएर बसेका र यो अभियान त आज हाम्रो यो कार्यक्रमलाई शुभारम्भलाई एकमुष्टका साथ अगाडि बढाउनका लागि आउनुभएका सम्पूर्ण अतिथिजन्यहरू र यसलाई साथ र सहयोग गरी विभिन्न देशका विभिन्न ठाउँमा अहिले पनि अभियानको वार्षिक उत्सव मनाइरहेका छन्। पश्चिमको दार्चुलामा होस् या पूर्वको झापामा आज वार्षिक उत्सव मनाइराखिया छ। साउदी अरबमा होस् या अमेरिकाको टेक्ससमा होस् आज वार्षिक उत्सव मनाइराखिया छ। आज मलेसियामा पनि वार्षिक उत्सव छ, आज दुबईमा छ। आज देश विदेशभरि यो अभियानको वार्षिक उत्सव भइरहेको छ। त्यही अन्तर्गत हाम्रो केन्द्रीय कार्यालयले ललितपुरमा आज वार्षिक उत्सव मनाएको छ। यसका लागि सबै आमन्त्रित सदस्यहरू र यो अभियानलाई यहाँसम्म काँधमा काँध र हातमा हात राख्न साथीहरू, तपाईँको हौसलाले, तपाईँको भरोसाले यो अभियान एक वर्षमा आज वर्षगाँठ मनाउँदैछ। अझै हौसला र अझै साथले यो अभियानले मुलुकको एउटा रूपान्तरण गर्छ। भोलि म ज्ञानेन्द्र साई भए पनि नभए पनि यो अभियानले उठाएका एजेन्डा बोकेर अर्को मान्छेले पनि यो देशको मुहार फेर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै